खास गरेर राजनीतिमा देखा परेको जुन विचलन छ त्यसले मुलुकलाई ठुलो प्रभाव पारेको छ। खास गरेर राजनीतिमा एउटा वैयक्तिक स्वार्थले काम गरेको छ र व्यक्ति स्वार्थका अगाडि सिङ्गो राष्ट्रिय स्वार्थ, राष्ट्रिय चिन्तन, राष्ट्रिय स्वाभिमान जस्ता कुराहरू चाहिँ छायामा परेको अवस्थामा चाहिँ देश गुज्रिरहेको छ। नेतृत्व पङ्क्ति जो सत्तामा बसेका छन् अथवा संसदवादी शक्तिहरूमा रहेका जुन नेतृत्व पङ्क्तिहरू छन् उनीहरू पनि रणबुल्लमा परेको जस्तो, अकर्मण्यतामा परेको जस्तो, एउटा राजनीतिक भ्याकुमको सृजना भइरहेको जस्तो र जनताका र देशका समस्याहरू ज्यूका त्यों रहिरहेको स्थिति अहिले चाहिँ देशले भोगिरहेको अवस्था छ। मुर्दाहरूको शासन जस्तो हैन, मान्छेका पीडा र वेदना, देशका समस्या र सङ्कटहरूप्रति कुनै संवेदना छैन, कुनै उत्तरदायित्व छैन। जनता आवाज उठाउँछ तर त्यो आवाज सुनिदिने पक्ष चाहिँ छैन जस्तो एउटा सरकार विहीनताको स्थिति, एउटा विधिविहीनताको स्थिति चाहिँ सृजना भइरहेको अवस्था छ। दर्शकबिन नमस्कार, रिमिगा अनलाइन टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, आज तपाईहरु माझमा एकजना यस्तो व्यक्तिसँगको अन्तर्वार्तालाई जोड्ने प्रयास गरिरहेको छु जसले दर्जनौं लेखहरू, रचना तथा कृतिको पुस्तक प्रकाशित गरिसक्नु भएको छ। अझ भन्नु भने राजनीतिक क्षेत्रलाई आफ्नो मन मस्तिष्क र आँखाको लेन्सबाट अत्यन्तै नजिकबाट केलाइरहनु भएका एकजना आजको अतिथि हुनुहुन्छ। आज उहाँसँगको यो अन्तर्वार्ता पक्कै पनि महत्त्वपूर्ण हुनेछ भन्ने आशा राखेको छु। यसैबीच आजको अङ्कमा हामी उहाँसँग विगत, वर्तमान र भविष्यको राजनीतिक घटनाक्रमबारे र समसामयिक विषयवस्तुको बारेमा उहाँसँग साक्षात्कार गर्नेछौँ। यसैबीच हामीसँग यति बेला आजको अङ्कमा लेखक तथा राजनीतिक विश्लेषक ईश्वर चन्द्र गेवाली सर हुनुहुन्छ। आजको अङ्कमा उहाँलाई यी विषयमा केन्द्रित रहेर हामी कुराकानीलाई जोड्नेछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? ठीक छ। आजको मूल प्रश्न यहाँबाट सुरु गर्छु कि अहिले यो देश नेपाल कस्तो अवस्थामा गुज्रिरहेको छ? नेपाल एउटा अहिले चाहिँ एकदम कठिन मोडबाट अगाडि बढिरहेको छ। खास गरेर राजनीतिमा देखा परेको जुन विचलन छ त्यसले मुलुकलाई ठुलो प्रभाव पारेको छ। मुलुकको राष्ट्रियता पनि गम्भीर सङ्कटमा परेको छ। त्यसै गरी मुलुकको आर्थिक अवस्था दिन प्रतिदिन गिर्दै गइरहेको अवस्थामा पनि छ। नेपाली जनता जो गरिब छन्, तल्लो वर्गका जनताहरू, मजदुर किसान वर्गका जनताहरू, गरिखाने वर्गका जनताहरू असाध्य प्रताडित भइरहेका छन्। यतिखेर उनीहरूको आवाजलाई सुनिदिने एक किसिमले सत्तामा खासै त्यस्तो चासो चाहिँ देखा पर्दैन, अर्थात् उनीहरूलाई जनताका पीडा र मर्कासँग खासै सरोकार भएको देखिँदैन। र अहिले खास गरेर राजनीतिमा एउटा वैयक्तिक स्वार्थले काम गरेको छ र व्यक्ति स्वार्थका अगाडि सिङ्गो राष्ट्रिय स्वार्थ, राष्ट्रिय चिन्तन, राष्ट्रिय स्वाभिमान जस्ता कुराहरू चाहिँ छायामा परेको अवस्थामा चाहिँ देश गुज्रिरहेको छ। यसरी देशले एउटा गम्भीर समस्याको जुन अवस्था छ त्यसलाई चाहिँ भोगिरहेको छ भन्ने मलाई लाग्छ। अनि एउटा देशलाई प्रेम गर्ने व्यक्तिको हिसाबले मनमा कस्तो खालको डोरधुप चलिरहेको छ अचेल तपाईँकोमा? एउटा देश बुझिएको, अझ भनौँ भने राजनीतिलाई नजिकबाट निहालिरहनु भएको, अथवा भनौँ आफ्नो कालखण्ड बिताउनु भएको, यो देश कुन दिशातर्फ उन्मुख वा कुन दिशातर्फ जाँदैछ यो देश यति बेला? देशले अहिले चाहिँ एउटा अन्योलको स्थितिमा अगाडि बढिरहेको छ। राजनीतिले जो कठोर अवस्था र पीडालाई चाहिँ भोगिरहेको अवस्था हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि देशले जुन एउटा निकास पाउनुपर्ने थियो, देशले एउटा जुन उभार आउनुपर्ने थियो, देशमा एउटा विकासको गति र लय सृजना हुनुपर्ने थियो, त्यो सबै चाहिँ भताभुङ्ग अवस्थामा चाहिँ गइरहेको छ। नेतृत्व पङ्क्ति जो सत्तामा बसेका छन् अथवा संसदवादी शक्तिहरूमा रहेका जुन नेतृत्व पङ्क्तिहरू छन् उनीहरू पनि रणबुल्लमा परेको जस्तो, अकर्मण्यतामा परेको जस्तो, एउटा राजनीतिक भ्याकुमको सृजना भइरहेको जस्तो र जनताका र देशका समस्याहरू ज्यूका त्यों रहिरहेको स्थिति अहिले चाहिँ देशले भोगिरहेको अवस्था छ। देश एउटा उभार चाहन्छ, देश एउटा
समृद्धिको यात्रा गर्न चाहन्छ, देश एउटा परिवर्तनको के त भन्दाखेरि मूर्त परिणाम चाहिरहेको छ, सम्बोधन गर्न सकिरहेको स्थिति छैन। त्यसले गर्दाखेरि सत्तामा बसेका छन् मान्छेहरू, शासनमा एउटा मुर्दा शान्ति छ, अर्थात् मुर्दाहरूको शासन जस्तो होइन। मान्छेका पीडा र वेदना, देशका समस्या र सङ्कटहरूप्रति कुनै संवेदना छैन, कुनै उत्तरदायित्व छैन। जनता आवाज उठाउँछ तर त्यो आवाज सुनिदिने पक्ष चाहिँ छैन जस्तो एउटा सरकार विहीनताको स्थिति, एउटा विधिविहीनताको स्थिति चाहिँ सृजना भइरहेको अवस्था छ। जनता एउटा आमूल परिवर्तनकारी परिस्थितिलाई चाहन्छन्, एउटा आमूल परिवर्तन चाहिरहेका छन् जनता। एउटा देशमा समृद्धि छिटो आओस् भन्ने चाहन्छन् जनता। जनता के छ त भन्दाखेरि आफ्नो खाने पिउने लाउने बस्ने जुन आधारभूत पीडाहरू छन् होइन, शिक्षा र स्वास्थ्य जस्ता चाहिँ एउटा निशुल्क ढङ्गले शिक्षा र स्वास्थ्य चाहिँ उनलाई प्रदान गर्नुपर्ने जुन स्थिति छ, त्यसको जुन चाहना जनताहरूमा विद्यमान छ, त्यो सबै के छन् त भन्दाखेरि उपेक्षामा छन्, छायामा छन्, अथवा त्यो पदमुनि थिचिएका छन्। र त्यसैले अहिलेको राष्ट्रिय परिस्थिति चाहिँ एक किसिमको मुर्दा शान्तिको स्थितिमा विद्यमान रहिरहेको छ। अब यसले आँधी आउनुभन्दा पूर्वको शान्त हो कि अथवा चाहिँ त्यो निष्क्रियता जनतामा आएको एउटा निराशावादी जुन स्थिति देखा परेको छ, त्यो निराशावादले गर्दा जनता अत्यन्त कुण्ठित भएको, अत्यन्त पीडित भएको र कसलाई बोलेर के हुन्छ, कसलाई भनेर के हुन्छ, कसलाई सुनाएर के हुँदो रहेछ र भन्ने एकदम के त भन्दाखेरि साह्रै विचलित अवस्थामा चाहिँ जनता पुगेको अहिले चाहिँ देखा परिरहेको छ। यसरी जनताले एउटा निराशाबोध गरिरहेको, सिङ्गो राष्ट्रिय निराशा बोधको स्थिति चाहिँ अहिले छ। अहिले आज 30 गते अहिले विप्लवले गरेको बन्दलाई, यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिले गर्दा बन्द हुनु परेको छ, यो कतिको जायज या उचित हुन सक्छ यो बन्द? अब समाजमा समस्याहरू जब सृजना हुन्छन् त्यसको विरुद्ध सङ्घर्षहरू हुन्छन् र मलाई लाग्छ त्यही समस्याको सम्बोधन नभए बापत विप्लवहरूको पार्टीले के छ त भन्दाखेरि यो बन्दको आयोजना गरेको हो भन्ने मलाई लाग्छ। यो सङ्घर्षको एउटा रूप हो। तर नेपालको कस्तो राजनीतिक परम्परा रहिआएको छ भने सामान्य बोलीले, सामान्य आवाजले, सामान्य विरोधले, सामान्य प्रदर्शनले चाहिँ त्यो आवाजहरू सुन्ने चलन छैन। त्यसले गर्दाखेरि सत्ताधारी वर्ग अथवा सत्तामा आसीन भएका वर्गले जनताका आवाजहरू सुन्ने बनाउनको निम्ति अलि राम्रै किसिमको थप्पड, राम्रै किसिमको मुक्का, राम्रै किसिमको लात प्रहार नगरिकन नहुने स्थिति चाहिँ देखेर नै मलाई लाग्छ यस्ता सङ्घर्षका कार्यक्रमहरू भएका हुन्। र यो मलाई सान्दर्भिक लाग्छ, नेपाल बन्दको कार्यक्रम सान्दर्भिक छ जस्तो मलाई लाग्छ। किनभने जनता यति बढी आहत छ। तपाईँको के त भन्दाखेरि 30-35 रुपियाँ किलोमा पाउने चिज अहिले 200, 150, 200 रुपियाँ किलोमा पुगेको छ। जनताको आम्दानीको स्रोत जिउँका त्यौँ छ। जनताको क्रय शक्ति अझ भताभुङ्ग भइरहेको छ। जनतासँग थप के छ त भन्दाखेरि आम्दानी बढेको छैन। विगत 2 वर्षको जो कोरोनाको काल छ यसबिचमा झन् जनताको आय स्रोत झन् धराशायी भएको छ। इन्कम स्रोत यति खतम भएको छ कि उनीहरूले चाहिँ रोजीरोटी दिनदिनैको दैनिक जुन जीविका आर्जन चलाउनु पर्ने हो त्यो पनि उनले पुरा गर्न सकिरहेको स्थिति छैन। यो अवस्थामा जुन महँगाई सृजना भएको छ, दिनदिनै पेट्रोलियम पदार्थको वृद्धि भइरहेको छ, जनतामा कुनै राहतका कुनै कार्यक्रम छैनन्। तपाईँले अहिले बाढी र पहिरोबाट जनता जुन सिङ्गो किसानहरूको जुन के अरे भनौँ न बाली नोक्सान भएको छ, तिनीहरू त्यसै आहत भइरहेका छन्। अब यो स्थितिमा चाहिँ विरोधको कार्यक्रम गर्दाखेरि त्यति अस्वाभाविक र असान्दर्भिक हुन्छ भन्ने मलाई लागिरहेको छैन। फेरि विद्रोह वा क्रान्ति यो देशको लागि जरुरी छ कि छैन तपाईँको विचारमा? क्रान्ति निरन्तर र सधैँ भइरहने शाश्वत चिज हो भन्ने मलाई लाग्छ। बिना क्रान्ति परिवर्तन पनि सम्भव छैन। तर क्रान्तिको त्यो स्वरूप कस्तो हुने त्यसमा बहस होला, छलफल होला। तर देशलाई एउटा समृद्धिको उचाइमा पुर्याउनको निम्ति क्रान्ति अनिवार्य आवश्यकता हो। क्रान्ति जरुरी पनि छ र क्रान्ति सम्भव पनि छ। तर प्रश्न के हो त भन्दाखेरि
10 वर्षको जनयुद्ध र त्यसपछिको 19 दिने जनआन्दोलनले जुन परिवर्तन ल्याउला भन्ने जनतामा एउटा चाहना थियो, त्यो चाहना पुरै धराशायी भएको छ। मैले अघि पनि भनिसकेँ, पुरै देश निराशावादको खाडलमा जाकिएको छ। सिङ्गो देश, युवाहरू पुरै निराशामा छन्। तपाईँको व्यापारिक वर्ग समेत निराशामा छ। उद्योगहरू सब धराशायी भएका छन्। देशमा एउटा नयाँ उद्योग खुलेको स्थिति छैन। बेरोजगार युवाहरू दिनदिनै विदेश पलायनमा छन्। देशका सम्पूर्ण युवाहरूलाई विदेशमा लखेटेर अनि यो देश कसरी बन्छ? बन्दैन। ती युवाहरूलाई देशभित्र रोजगार सृजना गर्ने कार्यक्रम, योजना, गतिविधि सरकारले कहाँ गरेको छ खै? यसरी देशभित्रबाट 70-80 लाख युवाहरूलाई विदेशमा निर्यात गरेर देशलाई एउटा युवा निर्यात गर्ने देशमा परिणत गरेर अनि देशले उचाइ प्राप्त गर्छ, समृद्धि प्राप्त गर्छ, विकास प्राप्त गर्छ भन्ने कुरा चाहिँ यो मलाई लाग्छ आकाशको फल आँखातरी मर जस्तै हो। र त्यसैले यस्तो परिस्थितिलाई चिर्नको निम्ति, यसलाई फेर्नको निम्ति र अहिलेको जुन सन्नाटामय वातावरण छ, यो क्षुद्र वातावरण छ, यो निराशामय वातावरण छ, यो तुवालो लागेको जुन परिवेश छ, यसलाई चाहिँ सिद्ध्याउनको निम्ति फेरि अर्को आन्दोलन, फेरि अर्को सङ्घर्षको कार्यक्रम युवा पङ्क्तिहरूले फेरि गर्न जरुरी छ। त्यसैले क्रान्ति आवश्यक छ र क्रान्तिले मात्रै परिवर्तन ल्याउँछ। तर त्यो क्रान्तिको स्वरूप कस्तो हुने? त्यो सशस्त्र हुन्छ कि त्यो आन्दोलनमय हुन्छ कि शान्तिपूर्ण हुन्छ कि होइन? त्यो चाहिँ के छ त भन्दाखेरि हिंसात्मक हुन्छ कि के हुन्छ? त्यो परिस्थितिले निर्धारण गर्ने कुरो हो। जब शासक वर्गले जनताका आवाजहरू सुन्दैनन्, उनीहरूलाई बन्दुकका कुन्दाले दबाउन खोज्छन्, पुलिस र सेना लगाएर त्यसमाथि थिचोमिचो गर्ने गर्छन्, तब के छ त भन्दा जनता हतियार उठाउनु पनि विवश हुन्छ। तर अहिल्यै हतियार उठाउनु पर्छ अथवा हतियार उठाउने बेला भयो त म भन्दिनँ। तर आवश्यक पर्यो भने यो तुवालोको परिवेश, यो कालिमाले भरिएको नेपालको जुन सामाजिक अवस्था छ, यसलाई तोड्नको निम्ति त फेरि अर्को एउटा सशक्त विद्रोहको स्थिति सृजना हुनैपर्छ भन्ने मलाई लाग्छ। अहिले जुन खालको राजनीतिक अभ्यासको संस्कार देखिएको छ नि, भइरहेको छ यहाँ अहिले, होइन, त्यो कतिको सार्थकपन छ सर? अहिले राजनीतिक संस्कार नै छैन भने पनि हुन्छ। तपाईँ देख्नुहुन्छ नि, कहीँ पनि राजनीतिक संस्कार देख्नुहुन्छ? अब सर्वोच्च अदालत जस्तो एउटा पवित्र र न्यायिक संस्थाले सत्तामा बार्गेनिङ गरेर फैसलाहरू गर्छ। तपाईँले बुझ्नुहोस् अरू ठाउँमा कति भ्रष्टाचार भएको होला। स्वयं सर्वोच्च न्यायालय भ्रष्टाचारमा डुबेको छ, सत्ता भ्रष्टाचारमा डुबेको छ, सरकार भ्रष्टाचारमा डुबेको छ। सिङ्गो कर्मचारी तन्त्र भ्रष्टाचार बाहेक केही जान्दै जान्दैन। उसको दिमागमा कुनै कार्यक्रम आयो भने यसबाट कति भ्रष्टाचार गर्ने भन्ने उसको प्लान, योजना बन्छ। तपाईँको जानुहोस्, जहाँ जानुहोस्, तपाईँको भन्सारमा जानुहोस्, मालपोतमा जानुहोस्, नापीमा जानुहोस्, अरू कुनै कर्मचारी जहाँ जानुहोस् न, भ्रष्टाचारै भ्रष्टाचार बाहेक केही पनि छैन। मान्छेले, मन्त्रीले के गर्छ त भने 1.5-2 अरबका भ्रष्टाचारका बार्गेनिङ गर्छ यो मुलुकमा भने अरू थोक के बाँकी लाग्छ। जहाँ भ्रष्टाचारै भ्रष्टाचार छ, घुसै घुस छ, तस्करी नै तस्करी छ, कमिसनै कमिसन छ, त्यसको खेलोमा देश चल्छ, राज्य संयन्त्र चल्छ भने त्यो देशले के प्राप्त गर्छ? केही पनि प्राप्त गर्दैन। जहाँको तहीँ छ देश। एउटा सानो काम गर्नलाई जनता रुनुपर्छ, कल्लाउनु पर्छ। यो स्थिति किन हुन्छ? आफै राज्यले स्वस्फूर्त रूपमा विकासका गतिविधिहरू, जनताका समस्याहरू समाधान गर्नुपर्ने होइन, तर त्यो हुँदैन। त्यसैले गर्दाखेरि देशको स्थिति असाध्यै कमजोर भएको छ र त्यसलाई परिवर्तन चाहिँ आवश्यक छ। र देशको यो अवस्थालाई चाहिँ फेर्नको निम्ति के छ त भन्दाखेरि राजनीतिमा एउटा राजनीतिक संस्कार, एउटा राजनीतिलाई व्यापारको खेलो, व्यवसायको खेलो, आम्दानीको खेलो, भ्रष्टाचारको खेलो, लुटतन्त्रको खेलो बनाउने होइन कि राजनीतिले एउटा पवित्र राष्ट्रिय कर्मको उद्देश्यका साथ त्यो संस्कारमा रूपान्तरण गर्नुपर्ने जरुरी छ। त्यसैले यो राजनीति चाहिँ एउटा राम्रो संस्कारमा होइन, एउटा घिनलाग्दो संस्कारमा परिणत भएको छ अहिलेको स्थितिमा। के नेपालमा जुन भ्रष्टाचार विरुद्धको आवाजहरू उठिरहेको छ अहिले, होइन, सामाजिक अभियन्ताहरू पनि उठाइरहनु भएको छ, तर पछिल्लो समयमा के भइरहेको छ भने तपाईँलाई यो स्मरण गराउँ कि 2007 सालदेखिको परिवर्तनलाई हेर्ने हो भने
परिवर्तनको खाल्डाखुल्डीहरू सानातिना ती विस्फोटहरूको कथा बन्नेछ के यो सत्य हो या के हो यो 7 सालको राजनीतिक घटनाक्रम होस् अथवा 17 सालको राजनीतिक घटनाक्रम होस्, 36 सालको, 46 सालको, 52 सालको, 63 सालको या अहिले भर्खरै गएको समयमा 3-4 चोटि संसद विघटनका जुन छलछामपूर्ण घटनाक्रमहरू छन्, यी सबैमा के देखियो त भन्दाखेरि चाहिँ व्यक्तिवाद, व्यक्ति स्वार्थले काम गरेको छ। अब त्यो व्यक्ति स्वार्थले काम गरिसकेपछि राजनीतिले राष्ट्रिय मूल्य समाप्त, राजनीतिले राष्ट्रिय मूल्य गुमाउँछ। अहिले चाहिँ ठिक राष्ट्रिय मूल्य गुमेको स्थिति छ। राष्ट्रिय मूल्य गुमेको यो स्थितिमा फेरि राजनीतिले राष्ट्रिय मूल्य प्राप्त गर्ने, राजनीतिक संस्कार प्राप्त गर्ने कुरा चाहिँ अर्को अलि विद्रोहकारी के छ त भन्दाखेरि उथलपुथल बिना मैले त सम्भव देख्दिनँ। अनि तपाईको मन मस्तिष्कको यो आँखाको लेन्सले भित्री वा बाहिरी मन मस्तिष्कले देखेका त्यो लेन्सबाट देखेका कुराहरू चाहिँ अबको अवस्थामा देशको समृद्धिको चित्रण कस्तो हुनुपर्छ? अब देशको समृद्धि भनेको देश आफ्नो खुट्टामा आत्मनिर्भर हुने हो। नेपालमा अहिले दलाल पुँजीपति वर्गले सिङ्गो राष्ट्रिय अर्थतन्त्रलाई आफ्नो कब्जामा राखेको छ। राष्ट्रिय पुँजीपति वर्ग समाप्त भएर गएका छन्। जो थिए तिनीहरू दलाल पुँजीपतिमा रूपान्तरण भएका छन्। देशको राजनीति वैदेशिक दलालीमा परिणत भएको छ। अब देशको समृद्धि कसरी हासिल हुन्छ त? यसको निम्ति त के छ त भन्दाखेरि देशले नयाँ नयाँ तरक्की गर्नु पर्यो। जस्तो कृषिको क्षेत्रमा यसको आधुनिकीकरण हुनु पर्यो, मेसिनीकरण हुनु पर्यो, वैज्ञानिकीकरण हुनु पर्यो। नयाँ चाहिँ के छ त भन्दाखेरि व्यावसायिक ढङ्गले खेतीपाती गर्ने चलनको सूत्रपात गर्नु पर्यो। यसरी कृषि क्षेत्रलाई माथि उठाउनु पर्ने हुन्छ। त्यसै गरी पर्यटकीय क्षेत्रमा हामीले ठुला र धेरै पर्यटकीय क्षेत्रहरूको विकास गरेर विदेशबाट पर्यटकहरूलाई ल्याउने, त्यसबाट पर्यटन उद्योगलाई अझ विकसित गर्ने यो काम अझ अग्रणी बनाउन सकिन्छ। त्यसै गरी हामीले देख्छौँ देशमा कहीँ पनि एउटा फ्याक्ट्री छैन। भएका 100-150 फ्याक्ट्रीहरू सबै निजीकरण गरेर सबै बन्द गरिए। एउटा नयाँ फ्याक्ट्री खुलेको छैन। 46 साल यता एउटा नयाँ फ्याक्ट्री खुलेको छैन। जो खुलेका छन् तिनीहरू पनि दलाल पुँजीपति वर्गले खोलेर देशलाई चुसेर विदेश चाहिँ पुँजीको पलायन, पुँजी लिएर सोहोरेर लिएर जाने स्थिति छ, विद्यमान छ। भने देशमा औद्योगिकरण गर्ने प्रक्रिया कहिले सुरु हुन्छ त? जसले केही मजदुर वर्गलाई रोजीरोटी दिन सक्छ, रोजगारी दिन सक्छ, युवा वर्गलाई रोजगारीमा सामेल गर्न सक्छ। त्यसले देशका युवाहरूलाई विदेश निर्यात गर्ने जुन स्थिति छ, विदेशमा युवाहरू बेचेर देश पालिने जुन स्थिति छ, यसलाई अन्त्य गर्नको निम्ति देश आफ्ना उत्पादनका केन्द्रहरू निर्माण गर्दै जाने त्यो अभियानमा जानुपर्छ। त्यसरी देशको समृद्धि हुन सक्छ। त्यसै गरी शिक्षा र स्वास्थ्य जनताले अत्यन्त सहुलियतपूर्ण रूपमा सजिलैसँग शिक्षा र स्वास्थ्य पाउनुपर्ने हुन्छ। ठुला नेताहरूले देशको ढुकुटी रित्याएर विदेशमा गएर उपचार गर्छन्, तर देशभित्र एउटा सुत्केरीले हैन राम्रो उपचार नपाएर मर्नुपर्ने व्यवस्था छ। अब यो गरिबहरूले हस्पिटल देख्न नपाएर मर्नुपर्ने व्यवस्था छ। यो स्थितिको अन्त्य हुन जरुरी छ। यसरी मात्रै देश अगाडि के त समेत त्यसबाहेक अरू सानातिना थुप्रै विकासका योजनाहरू आउन सक्छन् हैन। सिँचाइका योजना ल्याउन सकिन्छ। त्यसै गरी के छ त भन्दाखेरि चाहिँ भनौँ न नयाँ खालका चाहिँ जनतालाई धेरै मान्छेलाई रोजगार दिने खालका उद्योगहरूको निर्माण गर्न सकिन्छ हैन। जनतालाई वैयक्तिक व्यवसायमा लगाउने र प्राविधिक शिक्षालाई हरेक नागरिकहरू, हरेक युवाहरू प्रविधिमा समुन्नत हुने र सुशिक्षित हुने र दीक्षित हुने त्यो परिवेशको सृजना गर्यो भने युवाहरू आफैले पनि रोजगार सृजना गर्न सक्छन्। अब त्यो छैन हैन। अलिअलि देशमा भएका जुन रोजगारीका वातावरण छन् त्यसमा पनि विदेशीहरूको सबै हैन बाहिरबाट चाहिँ मान्छेहरू आएर त्यो प्राविधिक क्षेत्रहरू ओगटेर बसेको स्थिति छ। हरेक फ्याक्ट्रीहरूमा तपाईँ देख्नुहुन्छ सबै विदेशी नागरिकहरूले प्राविधिकको काम गरिरहेका छन्। यस्तो स्थिति छ। यसको अन्त्य गर्नलाई योजना बनाउने हो भने देश समृद्धितर्फ जान सक्छ भन्ने मलाई लाग्छ।
अहिले सबै लगभग टेस्टेड भइसकेको नेता वा मन्त्री भनौँ होइन, लगभग टेस्टेड भइसकेको छ, हामीले चाखिसकेका छौँ वा हामीले भोगिसकेका छौँ कि उनीहरूको क्षमता कतिको छ, अथवा देखिसकेका छौँ वा हामीले हेरिसकेका छौँ तिनीहरूको क्षमताको बारेमा, अथवा हामीले भनौँ थाहा पाइसकेको हिसाबले तपाईँले लगाउनु भएको त्यो जुन लेन्सबाट देखिने समृद्धिको कतिको परिपक्वता छ अहिले? समृद्धिको वातावरणै छैन। देश समृद्धितर्फ जाने त कुरै छोड्नुहोस्, आधारभूत रूपमा देश आधारभूत विकासका चरणमा समेत पुग्न सकेन। सबभन्दा विडम्बना यहीँनिर छ, सबभन्दा दुःखलाग्दो स्थिति यही हो। के अहिले आएर 2062-63 जनआन्दोलनले स्थापित गरेका ती राजनीतिक एजेन्डाहरू ढलमराउन थालेकै हो त? बिल्कुल। जो 10 वर्षको जनयुद्ध र त्यसपछि 19 दिने जनआन्दोलनले जे राजनीतिक एजेन्डाहरूलाई चाहिँ ल्याउन खोजेको थियो त्यसमा त थियो नि त। वर्गीय मुक्तिको प्रश्न थियो, जातीय मुक्तिको प्रश्न थियो, महिला मुक्तिको प्रश्न थियो, मधेसी मुक्तिको प्रश्न थियो होइन। तपाईँको मुस्लिमहरूको, थारूहरूको सबैको के त भन्दाखेरि समानुपातिक विकासको प्रश्न थियो होइन। कर्णालीका त्यो के छ त भन्दाखेरि 30-35 वर्षमै बुढिएर मर्ने जुन जनताहरू छन्, जो राम्रोसँग खाना लाउन होइन नपाएर जो अधवैंशमै मर्ने चाहिँ जनताहरू छन्, तिनीहरूले चाहिँ समुन्नतिको बाटो देख्ने प्रश्न थियो। यी सबै एजेन्डाहरू त त्यतिखेर उठेका हुन् नि। तिनीहरूमध्ये एउटा पनि एजेन्डा अहिलेसम्म पुरा हुन सकेको छैन। कार्यक्रमको हामी लगभग अन्तिमतिर आइसकेका छौँ। यसो फर्केर हेर्दा के रहेछ यो देश परिवर्तन या समृद्ध हुनको नसक्नुको कारण? कि नीति खराब हुँदै त्यही अभ्यास गऱ्यौँ कि हामीले कि नेता खराब रहेछ? हामी के भन्न खोजिएको भने कि त हामी नीति खराब नै अँगालेका छौँ या खराब नेता नै अँगालेका छौँ? यस विचारमा के छ तपाईँको विचारमा? अब यो प्रश्न के हो त भन्दाखेरि नेता र नीति मात्रै खराब छैन, यहाँ व्यवस्था नै खराब छ। तपाईँले के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यहाँ भनेको छ यो समाजवादोन्मुख संविधान भनेर भरिएको छ। तपाईँको संसदीय व्यवस्था छ जहाँ लुटतन्त्र जारी छ। एउटा अध्यक्ष जित्नुको 4-5 करोड रुपियाँ खर्च गर्छ एउटा अध्यक्षले। त्यसको उठाउनको निम्ति उसले 5 वर्षसम्म लगातार भ्रष्टाचार नगरिकन उसको त्यो लगानी उठ्दैन। त्यसको फेरि लगानी 5 करोड लगानी गरेर 15 करोड उसले उठाउन चाहन्छ। यस्तो संसदीय पद्धतिबाट देशले नै समृद्धिको बाटो पहिलाउँछ भन्नु नै बेकार छ। त्यसले व्यवस्था नै यो नाफाप सिद्ध भइरहेको छ। यो व्यवस्था खालि नेपालमा मात्रै नाफाप छैन, असिद्ध यो अफाप सिद्ध भएको होइन, यो विश्वव्यापी रूपमा नै अब यो संसदीय व्यवस्था त हुँदैन भन्ने कुरा मान्छेहरू आइसके। नवउदारवादी व्यवस्था, अर्थव्यवस्था, त्यसपछि के छ त भन्दाखेरि चाहिँ खुला अर्थव्यवस्था, त्यसको विरुद्ध चाहिँ जहाँबाट प्रजातन्त्रको जननी भनेका राष्ट्रहरू होइन, खुला अर्थव्यवस्थाको जननी भनेका राष्ट्रहरूमा नै जब नियन्त्रित पुँजीवाद अनि संरक्षित राष्ट्रवादको प्रश्न उठिसकेको छ भने अब हामीले यहाँ त्यहीलाई लागू गर्न खोजिरहेका छौँ भने हामी कति पछाडि छौँ। त्यसैले हामी धेरै पछाडि छौँ। हामीले छलाङ लगाएर अगाडि बढ्न जरुरी छ र यिनी जुन पछौटे के छन् त भन्दाखेरि विचारहरू छन्, पछौटे जुन के छ त भन्दाखेरि व्यवस्था छ, यसलाई त्यागेर नयाँ व्यवस्था चाहिँ सूत्रपात गर्न सक्न पर्छ भन्ने मलाई लाग्छ। भनेपछि व्यवस्थामा त्रुटि देखेको छ। हुन त व्यवस्था परिवर्तन भइरहेको छ र जनता आम नागरिकको अवस्था परिवर्तन भएन भन्छ नि त। फेरि व्यवस्थामा त्रुटि देखिएको छ तपाईँले भन्दै गर्दाखेरि, तर अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा हेर्ने हो भने अवस्थाहरू परिवर्तन भयो तर आम नागरिकको अवस्था चाहिँ परिवर्तन भएन। व्यवस्थामै त्रुटि छ, अर्थात् यो व्यवस्थालाई नयाँ तरिकाले लैजान सकिएन भने यसले समाधान दिन सक्दैन। यो 7 सालदेखि अहिलेसम्म यो निरन्तर किसिमले जुन अभ्यास गरिँदै आएको छ यसले चाहिँ नेपालको जुन समस्या छ, राजनीतिक समस्याको, सामाजिक समस्याको, आर्थिक समस्याको समाधान गर्न सकेन। त्यसैले यसमा परिवर्तन जरुरी छ। त्यो व्यवस्था कस्तो हुन्छ त्यो आफ्नो आफ्नो ठाउँमा होला, तर के छ त भन्दाखेरि यही स्थितिबाट देश अगाडि बढ्न सक्दैन। अब हामी अन्त्यतिर आइसकेका छौँ। अन्तिम प्रश्न यहाँलाई, अबको देशले कस्तो आयाम लिला? जति पनि अहिले भइरहेको छ, नेताहरू जुन मन्त्रीहरू भइरहनु भएको छ, उहाँले अबको आउने परिवर्तनहरू
काल्पनिक कथाहरू जस्तै रचिरहेका छन्। अब आउने देशको चरम विकास होला या नहोला, कस्तो हुन्छ होला अबको देश? वर्तमान स्थिति, वर्तमान राजनीति, वर्तमान व्यवस्था, वर्तमान नेतृत्व पङ्क्ति यदि यही अवस्थामा रहिरह्यो भने देश योभन्दा पनि पछाडि जान्छ। देश संसारको सबभन्दा गरिब र कङ्गाल मुलुकमा परिणत हुन्छ। देश के छ त भन्दाखेरि चाहिँ त्यो लुट तन्त्र, भ्रष्टाचार तन्त्र, कमिसन तन्त्र, होइन, तस्करी तन्त्र, होइन, अनि त्यहाँबाट चाहिँ यो थिचोमिचोको तन्त्र, शोषणको तन्त्र, यो सारा निकृष्ट तन्त्रहरूको जुन केन्द्रबिन्दु बनेको छ, पुञ्ज बनिरहेको छ, यो चाहिँ के छ त भन्दाखेरि चाहिँ समाप्त हुँदैन। त्यसैले अहिलेको स्थितिमा खासै तात्विक परिवर्तन फेरि देशले पाउँछ भन्ने मलाई लाग्दैन। हस्, आफ्नो व्यस्तताको समय बावजुद पनि हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, निमन्त्रणलाई सहजै स्वीकारेर आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ सर। धन्यवाद, धन्यवाद, यहाँलाई पनि धन्यवाद।